खाना साह्रै नै महत्त्वपूर्ण चिज हो हाम्रो दैनिकीमा। यो साँझ बिहान खानैपर्छ, स्पेसली नेपालीलाई त भात नभइकन हुँदै हुँदैन। पृथ्वीमा प्रकृतिले अद्भुत चिजहरू पनि निर्माण गरेको रहेछ, यो चाहिँ विभिन्न खोज अनुसन्धानबाट प्रमाणित भएको चिज हो। एउटै चिज खाए पनि सम्पूर्ण हामीलाई चाहिने जुन पोषण तत्त्वहरू हुन्छन् हाम्रो शरीरलाई फङ्सन गर्न, ती पोषण तत्त्वहरू आवश्यक मात्रामा पाइने चिज जसलाई चाहिँ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले 1974 सुपर फुड भनेर इङ्कित गरेको, नासा जुनले चाहिँ स्पेसमा जाँदाखेरि चाहिने स्पेस फुडको रूपमा पनि 1980 एप्रुभ गरेको, र फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले 1983 न्युट्रिसियस फुडको रूपमा यसलाई इङ्कित गरिसकेको, मान्यता दिइसकेको, र यसलाई चाहिँ भविष्यको खाना भनेर वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि मान्यता दिइसकेको। हजुर, सुपर फुड यानि कि यसलाई आर्थोस्फेरा प्लान्टेसिस भनिन्छ, सरल सबैले बुझ्ने भाषामा यसलाई स्पाइरुलिना पनि भनिन्छ। यो चाहिँ एउटा एक प्रकारको समुद्री लेव हो, ब्लू ग्रिन अल्गे भनिन्छ यसलाई। यो साँच्ची नै तपाईँहरूलाई मैले भनिराख्दाखेरि अचम्म लाग्न सक्छ, यो स्पेसमा जाँदाखेरि खाना बनाउने ठाउँ त हुँदैन त्यति धेरै नहोला, तैपनि यसले चाहिँ स्पेस फुडको रूपमा काम गरिराखेको छ। किन भन्दाखेरि यसमा भएको सम्पूर्ण पौष्टिक तत्त्व प्रोटिन, यानि हामीले यसलाई 100 ग्राम खाँदाखेरि लगभग 60% यसमा प्रोटिनै पाइन्छ, भिटामिन्स सम्पूर्ण भिटामिन्स यसैमा पाइन्छ, भिटामिन B12 एज अ प्रो भिटामिन्सको रूपमा पाइन्छ, अनि कम्प्लिट 18 एमिनो एसिड्स यानि कि 8 एटेन्स एसेन्सियल एमिनो एसिड जुन शरीरलाई अत्यावश्यक छ आफ्नो दैनिकीको लागि, इम्युन सिस्टम बनाउनको लागि होस्, शरीरलाई रिपेयर गर्नको लागि होस्, यी अत्यावश्यक चिजहरू यसमै पाइने चिज हो। र तपाईँहरूलाई थाहा छैन होला, अहिले विश्वमा विभिन्न प्रकारको महामारी छ, कोरोना भाइरसको पेन्डेमिक छ, तर एउटा यस्तो खानपिनकै पोषण तत्त्वकै कमीले गर्दाखेरि लगभग इन्डियामा मात्रै हेर्ने हो भने 67 मिलियन मान्छे निड्स यानि कि न्युट्रिसनल एमिनो डिफिसियन्सी सेन्ड्रोमको कारणले गर्दाखेरि उसलाई अन्य रोगको शिकार बन्न पुगिरहेको छ। पोषण तत्त्व राम्रोसँग नपुगेको खण्डमा मान्छेलाई सामान्यतः डायरियाको कारणले, भमिटिङको कारणले, ज्वरोको कारणले मृत्युको शिकार हुनपर्ने विडम्बना छ। वास्तवमा यो एउटै चिजले खानाको सम्पूर्ण चिजहरू, त्यसमा फलफुलमा पाइने चिज, सागपातमा पाइने चिज, अन्नमा पाइने चिज, गेडागुडीमा पाइने चिज, सम्पूर्ण चिज एउटै चिजमा चाहिँ पर्याप्त मात्रामा पाइँदो रहेछ भनेर विभिन्न रिसर्चहरूले दिएको छ। र यो चाहिँ विशेष गरी शाकाहारी मान्छेलाई जसमा चाहिँ भिटामिन्सहरूको स्पेसली मिथाल कोबाल्टमाइन भिटामिनको कमी हुन्छ, B12 कमी हुन्छ, उहाँहरूलाई अत्यन्त लाभदायी, र मासुमा पाउने जुन प्रोटिन छ जुन चाहिँ शरीरले लिन पनि गाह्रो हुन्छ तर यसमा पर्याप्त मात्रामा प्रोटिन छ जो चाहिँ अत्यन्त लाभदायक छ शरीरलाई, अत्यन्त शरीरले सजिलै लिन सक्ने तत्त्व पनि हो यो, यसबाट प्लान्ट बेसिसमा अझ सजिलोसँग लिन सक्छ। त्यसमा अन्य कुरा थप्दाखेरि जस्तै हाम्रो नयाँ समाज निर्माण गर्न चाहिँ नयाँ जेनेरेसन राम्रो हुनु पर्यो, यानि कि एउटा महिला गर्भवती हुँदाखेरि गर्भवती महिलालाई अत्यन्त धेरै पोषण तत्त्वको आवश्यक छ, त्यही अवस्थामा एउटा बच्चाको डेभलपमेन्ट हुने गर्दछ। यदि त्यो बच्चा चाहिँ राम्रोसँग उसको ब्रेनको स्पेसली हिप्पोक्याम्पस डेभलपमेन्ट भयो भने त्यो बच्चा पछि गएर चाहिँ राम्रोसँग पढ्न सक्छ, ऊ इन्टेलिजेन्ट बन्न सक्छ। यसरी यदि उसको मुटु र रक्त नलीहरू राम्रोसँग डेभलप भयो भने, गर्भ अवस्थामै डेभलप भयो भने, ऊ पछि गएर चाहिँ उसलाई मुटु सम्बन्धीको रोग, प्रेसर सम्बन्धीको रोग नलाग्न सक्छ, चाँडै अहिले 30-40 वर्षकै अवस्थामा आउँछ, योबाट प्रिभेन्ट हुन सकिन्छ। र डायबिटिज जस्तो रोग छ, यो पेन्क्रियासको डेभलपमेन्ट राम्रोसँग भएको खण्डमा उनलाई पछि गएर चाहिँ डायबिटिजको समस्याहरू नआउन सक्छ। त्यही भएको कारणले यो अवस्थामा पनि हामीले प्रपर पोषण तत्त्व जुन चाहिँ कम्प्लिटली फलफुल, सागपात, गेडागुडी, अन्नबाट पाइने चिज छ, त्यो पनि विषादीयुक्त छ अहिलेको अवस्थामा, होइन यसलाई पेस्टिसाइड्स, इन्सेक्टिसाइड्स प्रयोग गरेर चाहिँ उत्पादित गरिरहेको छ, त्यसले नै असर गरिरहेको हुन्छ, र स्पाइरुलिना एउटा विकल्प हुनसक्छ है भन्ने चाहिँ विभिन्न खोज अनुसन्धान छ।
त्यसमा तपाईँले पनि सोच विचार गर्नुपर्ने हुन्छ। सामान्यतया यो एउटा गर्भवती अवस्थादेखि एउटा बुढोपनको अवस्थासम्म प्रयोग गर्न सकिन्छ। यो तत्त्व हामीले हाम्रै घर आँगनमा उत्पादन गरेर यसलाई सबै समुदाय समक्ष पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता। हुन त खानपान मात्रै होइन, जीवनशैली, सोच र शरीरलाई शुद्धिकरण गर्ने चिज पनि अत्यन्त आवश्यक छ र इनपुट र आउटपुटको ब्यालेन्स पनि गर्न आवश्यक छ। त्यो आवश्यकलाई परिपूर्ति गर्दै हामीलाई कम्प्लिट न्युट्रिसन चाहिएको खण्डमा स्पाइरुलिनाले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। यसलाई हामीले हाम्रै घर आँगनमा उत्पादन गरेर सबैले न्युट्रिसियस डाइट प्रयोग गर्नुपर्छ भन्ने हाम्रो अभियान पनि छ, हाम्रो मान्यता पनि छ। यसलाई हामीले र सबैजना मिलेर यो स्पाइरुलिनालाई एउटा हाम्रो दैनिकी खाद्यमा प्रयोग गरौँ भन्ने मेरो अनुरोध पनि छ।